तपाईँले अघि एकछिन क्रिप्टो करेन्सीको कुरा गर्नुभयो, तपाईँको ओपिनियन के छ क्रिप्टो करेन्सीमा? नेपालमा त ब्यान्ड छ, ब्यान्ड छ. अब म चाहिँ के देख्छु भने, अब क्रिप्टो टेक्नोलोजीलाई अहिले रोकेर रोक्न सकिँदैन, त इम्पोसिबल, नेक्स्ट टु इम्पोसिबल. किनभने त्यो चाहिँ डिस्ट्रिब्युटेड लेजर हो र पियर टु पियर चाहिँ उनीहरूले जो ट्रान्ज्याक्सन हुन्छ अर्कोलाई थाहा व्यक्तिलाई थाहा हुँदैन. त्यस हुनाले जुनसुकै टेक्नोलोजीहरू पहिला आउँदा सरकारले यी सबै अवैधानिक हो भन्छ. किन भन्दा उसले जान्दैन, ऊभन्दा अगाडि छ यो, ऊभन्दा यो अगाडि छ नि, कन्ट्रोल पनि भएन. फेरि कन्ट्रोल गर्न त ऊ जान्नु पऱ्यो नि, जान्नु परेन. जान्दैन भने उसले के गर्छ, यो प्रतिबन्ध लगाइदिन्छु भन्छ ऊ. सरकार भने जहिले पनि त्यस्तै गर्छ. केही समय अगाडिको चाहिँ अमेरिकाको चुनावमा मैले हेरेको थिएँ, अहिले चाहिँ यो चाहिँ जस्तो एलन मस्क वा चाहिँ अरूहरूले चाहिँ एमाजोनको जेफ बेजोसहरूले के सोचिरहेछन्, या उनीहरू अरू चाहिँ यस खालका टेक जाइन्टहरू त्यससँग सम्बन्धित मान्छेहरूले के सोचिरहेछन् भन्दा, त्यहाँ एउटा प्रश्न के हो भने, पोलिटिसियनहरू भन्दा उनीहरू धेरै अगाडि छन्, उनीहरू के सोचिरहेछन् भन्ने पोलिटिसियनलाई थाहा छैन. अब त्यो देशमा त त्यो समस्या छ भने हाम्रो देशमा के हालत होला? यहाँका पोलिटिसियनले त्यो कुरा कति बुझ्लान् र त्यसलाई चाहिँ के भने ध्यान दिन सक्छन्? त्यो त सम्भव छैन. अहिले हामी त धेरै पछाडि छौँ. अब जहाँसम्म यो नियन्त्रण गरेर मात्रै यसको सोल्युसन हुन्छ भने म ठान्दिनँ. नियन्त्रण गरेर अब, तर अहिले त नियन्त्रण छ, नियन्त्रणलाई मान्नु पऱ्यो. म त एउटा पूर्व अर्थमन्त्री, यो हिसाबले पनि मैले त्यो कुरालाई एक्सेप्ट गर्नै पर्छ. तर यो मात्रै तरिका गरेर रोकेर रोकिन्छु भन्ने कुरा चाहिँ हुँदैन. राष्ट्र ब्याङ्कले के क्यापासिटी बढाउनुपर्छ भन्दा, उसले यस बारेमा आइटी सेक्टरमा चाहिँ इन्भेस्टमेन्ट गरेर यो टेक्नोलोजीको बारेमा जानकारी राख्ने, यसलाई अरू हिसाबले चाहिँ प्रयोग गर्न ठिक हुन्छ कि हुँदैन भन्ने बारेमा अध्ययन गर्ने, र यदि युजेज आवश्यक छ भने त्यसअनुसारको नीति बनाउने, छैन भने त्यसअनुसार जानको लागि त पहिला त आफू प्रिपेयर्ड हुनु पऱ्यो नि. प्रिपेयर्ड बिना रोकेर मात्र राखिदियो भने त्यो रोकिने अवस्था पनि हुँदैन, कारोबार पनि भइरहेको हुन्छ, ऊ प्रिपेयर्ड कहिले पनि हुँदैन. यो यसले के प्रब्लम ल्याउँछ जस्तो लाग्छ भने चाहिँ, फर्स्ट अफ अल, क्रिप्टो ट्रान्ज्याक्सन इभेन्चुली सुनर लेटर आउँछ नै, यसलाई रोक्नै सकिँदैन. वर्ल्ड नै त्यहाँ गएपछि हामी पछाडि हट्ने कुरा भएन. र आई थिङ्क यो एकदम क्रिटिकल टाइम हो, किनभने चाहिँ कतिवटा कुरामा हामी धेरै ब्याकवर्ड छौँ, लेट एडप्ट गर्छौँ कि इभेन्चुली जानै छ भने त अगाडि गएको राम्रो भन्ने हिसाबले म बुझ्छु. अर्को कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ, हामीहरूको वर्किङ ट्रेन्ड के भन्नु चाहिँ, केही कुरा बुझेको छैन भने त्यसलाई ब्यान गरिदिउँ भयो क्या. हाम्रो गभर्मेन्टको ओभर एन्ड ओभर एन्ड ओभर अगेन धेरै कुरामा यही देखायो हामीले. र त्यसको अल्टरनेटिभ के हुनसक्छ भनेपछि चाहिँ, बरु जस्तो कि क्रिप्टो पनि ट्रान्ज्याक्सन गर्नको लागि एक्सचेन्ज जस्तो चाहियो नि, बरु गभर्मेन्टले नै स्टडी गर, गभर्मेन्टले नै एउटा एक्सचेन्ज बनाऊ न. किनभने मैले कन्सर्न बुझ्छु, कतिवटा फेक क्रिप्टोहरू होला, कतिवटा त्यो इलिगल ट्रान्ज्याक्सनहरूमा यताउतिमा त्यो फस्छ भन्ने हिसाबले एउटा सिटिजनको बारेमा पनि सोच्दै होला अरे. भनेपछि त आफू गेटवे बनिदिन सक्नु पऱ्यो नि त, होइन, प्रपर स्टडी गरेर. किनभने ग्लोबली यही हुनेवाला छ, 10-15-20 इयर्स डाउन द लाइन, क्रिप्टो करेन्सी मात्र नभनौँ तर जुन यो टेक्नोलोजी छ, यो त ग्लोबली नै एक्सेप्ट गर्छ भनेर भने चाहिँ हामी मात्र पछाडि हुने भयौँ. होइन, चाइनाले गरिसक्यो, क्रिप्टोलाई सुरुमा क्रिप्टोलाई मान्यता पनि दिएको थियो. अहिले क्रिप्टो टेक्नोलोजीमा आधारित भएर उनीहरूले सिबिडिसी, सेन्ट्रल ब्याङ्क डिजिटल करेन्सी, इन्डियाले पनि गर्ने कुरा छ, इन्डियाले पनि गर्ने भनेको छ. अहिले त उसले चाहिँ अब इथेरियमहरू प्रयोग गर्छ त्यहाँ, होइन, त्यहाँको क्रिप्टो बेसिकल्ली, र इन्डियाले 30% ट्याक्स लगाएको छ यस वर्ष, होइन, उसले त्यसलाई मान्यता पनि एक्सेप्ट गर्यो नि त, स्टडी पनि गरिरहेछ हो, मान्यता पनि दिएछ. कहीँ खराब भयो भने कन्ट्रोल पनि गर्ला, तर पहिला त आफ्नो स्टडी हुनु पऱ्यो नि. बन्द मात्रै गरेर बस्यो भने त उसको क्षमतै बढ्दैन. त्यस कारणले राष्ट्र ब्याङ्कले के गर्नुपर्छ भने, बन्द गर्ने एप्रोचबाट होइन कि, आफ्नो क्षमता बढाएर, म जान्दिनँ भनेर अर्काको जान्ने क्षमता त रोकेर त रोकिँदैन नि त, गर्नेले गर्न पाउनु पऱ्यो. त्यसो एउटा इन्डिपेन्डेन्ट नेसन भयो, होइन, पहिला जस्तो थियो नि पञ्चायतको बेलामा कुनै पनि कुरा गर्न नपाउने, लक गरिदिएपछि त्यो नियन्त्रण हुन्छ, त्यो आखिर भएन. किन विश्व, हामी त विश्व घरको एउटा, हामी सानो घर हौ, हामी त्यसबाट आइसोलेटेड छैनौँ, होइन. अब त झन् नलेजमा त त्यो रोकेर रोकिँदै रोकिँदैन. अघि नै हामीले त्यत्रो चर्चा गऱ्यौँ, डेटा र यो सारा कुरामा कसैले रोकेर रोकिन्छ र अब त्यो त सम्भवै छैन. जस्तो कि अर्ली 2000s इन्टरनेट जसरी बुम भएको थियो नि त, त्यसै गरेर अहिलेको डेकेडमा हेर्ने हो भने चाहिँ यो ब्लकचेन टेक्नोलोजी हो क्या, इन्टरनेटमा टेकमा सबभन्दा बिगेस्ट भन्न एउटा इन्भेन्सन भएको भने चाहिँ ब्लकचेन टेक्नोलोजी हो, र त्यसको वान अफ द पार्ट हुने क्रिप्टो करेन्सी पनि भएर जान्छ, जहाँबाट चाहिँ यही ब्लकचेन टेक्नोलोजी
मा इन्भेस्ट गर्ने एउटा बाटो त हो नि सिम्पल भन्ने हो भने त तर त्यसमा पार्टिसिपेट गर्न नदिनु मलाई अलि रिडिकुलस लाग्छ सर्टन टाइमको लागि ब्यान गर्नु ठिक हो आई अन्डरस्ट्यान्ड कन्सर्न बुझ्छु तर यो जुन टाइम लियो एक वर्ष दुई वर्ष ब्यान गरेर तिन वर्ष ब्यान यो टाइम युटिलाइज होस् मात्र भनेर सोच्छु कि म चाहिँ किनभने स्टडी गर्नु राष्ट्रबैंकले नगरी हुँदै हुँदैन हुँदै हुँदैन बिल्कुल म त्यसमा सहमत छु बिल्कुल सहमत छु किनभने म यसको पक्ष विपक्ष खराब राम्रो दुइटै केही न केही बुझ्छु कि म आफू स्टडी पनि गरिरहेको छु तर अब रोकेर रोकिँदैन नि रोकिँदैन झन् के भयो भने मान्छेहरूले चोरी बाटो युज गर्न सिक्यो कि न यस कतिपय पैसा यहाँबाट इलिगल्ली ट्रान्सफर भयो होला झन् ट्याक्स पनि तिर्दैन अनि र पैसा पनि गइरहेछ हाम्रो फरेन करेन्सी पछि त मान्छेले त चोर्न सिक्या हुन्छ त्यो भने त बेसिकली